संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण आदरणीय नेपाली भाषी मण्डलीका सदस्यहरू र हाम्रो मण्डलीका अत्यन्तै प्रियहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। जय मसी। गएको दिनहरूमा हामी महामारीको चपेटामा बसिरहेका छौं। प्रार्थनामा आशा गरेर, वचनमा आशा गरेर, संगतिलाई महत्त्वपूर्ण आधार मानेर आफ्ना छिमेकीहरूलाई प्रेम गर्नमा हामी ढिला गरिरहेका छैनौं र जहाँ छौं जस्तो परिस्थितिमा भए तापनि अरूको लागि सोचेर हरेक तवरबाट एकले अर्कालाई उत्साह दिने काम गरिरहेका छौं र हाम्रो यो लकडाउनको बीचमा पनि, महामारीको बीचमा पनि, यो दोस्रो भेरिएन्टको कोभिडको जुन लहरको बीचमा पनि हामीले संगतिलाई यथावत नै राखेका छौं। थोरै फरक भएको छ संगति गर्ने चलन। हामी पहिला फिजिकली एक ठाउँमा भेला हुन्थ्यौं भने अहिले सोशल मिडियाको मार्फतबाट व्हाट्सएप, मेसेन्जर लगायत थुप्रै सोशल मिडियाका माध्यमहरूबाट हामीले परमेश्वरलाई महिमा दिने काम गरिरहेका छौं। यी दिनहरूमा हामीले हाम्रो संगति गर्ने प्याटर्नलाई अलिकति फरक तरिकाबाट भए तापनि संगतिलाई सुचारू गरिरहेका छौं। तथापि यत्र तत्र सर्वत्र हामीले विभिन्न प्रकारका स्वरहरू सुनिरहेका छौं। मृत्युको स्वर, डरको, चिन्ताको, एक्लोपनको, विभिन्न प्रकारका समस्याको साउन्डहरू, स्वरहरू त हामीले सुनि नै आइरहेका छौं सोशल मिडियाको मार्फतबाट। हामी यो समयमा एकदमै नम्र भएर, विनम्र भएर परमेश्वरलाई महिमा दिन कहिल्यै पछाडी पर्दैनौं। परमेश्वरको फेभर हामी हरेक जनासँग आएको होस् भनेर हामी प्रार्थना गरिरहनेछौं र म यही स्क्रिनबाट प्रार्थना पनि गर्न चाहन्छु। चंगाईको प्रार्थना, छुटकाराको प्रार्थना र मानिसहरूको मन आत्तिएको छ, अभाव छ। बोर्डरहरूमा धेरै नेपालीहरू बसिराख्नु भएको छ, देश विदेशमा धेरै नेपालीहरू बसिराख्नु भएको छ। घर आउन मन लागेको छ, घरको मानिसलाई आफ्नो परिवार देख्न मन लागेको छ, छोरा देख्न मन लागेको छ, छोरी देख्न मन लागेको छ। मण्डलीमा थुप्रै संगतिहरू हुन बाँकी छ, भएको थियो, अहिले भएको छैन। यस्ता विविध समस्याहरू हाम्रो बीचमा छ मेरो प्रियहरू। यसको बीचबाट पनि हामी परमेश्वरको महिमा देख्दछौं। परमेश्वरले अहिले हामीलाई केही समयको लागि, केही छोटो समयको लागि अहिले हामीलाई यसरी सचेत रहन अनि प्रार्थनामा लागिरहन, वचनमा लागिरहन अराइराख्नु भएको छ। यो समय हामी घरमै बसेर, आफ्नो परिवारसँग बसेर भएको चीज खाँदै, भएको चीज पुर्याएर खाँदै हामी परमेश्वरलाई महिमा गर्नेछौं र परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा हामी स्वीकार गर्नेछौं। गएको हप्तामा मैले नम्रताको विषयमा वचन बोलेको थिएँ। गएको हप्ता जस्तै आज पनि म वचनको सेवकाई गर्न गइरहेको छु। वचन परमेश्वरको हो। परमेश्वर मानिसबाट बोल्नुहुन्छ। परमेश्वर एसायासँग बोल्नुभयो, परमेश्वर इजिकेलसँग बोल्नुभयो, परमेश्वर नेहेमियासँग बोल्नुभयो, योसेफसँग बोल्नुभयो, हनोकसँग बोल्नुभयो, एलियासँग, एरिमिया कहाँ, हबकुक कहाँ परमेश्वर बोल्नुभयो र जे कुरा जति जनाले प्राचीन कालदेखि अहिलेसम्म सुन्दै आउनुभयो र स्फूर्त त्यो सुनेका कुराहरूलाई मानिसहरूको बीचमा प्रचार गर्ने काम प्रचारकहरूले गरी आइराख्नु भएको छ। म पनि आज यो सोशल मिडियाको मार्फतबाट परमेश्वरको वचन घोषणा गर्न चाहन्छु। संसारभरिबाट हामीलाई हेरिराख्नु भएको सम्पूर्ण प्रियहरूलाई फेरि हृदयको तर्फबाट आज बोलिने वचनमा स्वागत गर्न चाहन्छु। वचन मैले प्रचार गरे तापनि वचन परमेश्वरको हो। परमेश्वर आफैले नै आज हामीलाई वचनबाट केही कुरा भन्न लागिराख्नु भएको छ। हामी प्रभुको आवाजलाई सुनौं, बलियो हौं, शक्तिशाली हौं र हामी प्रभुको आवाजमा यति साह्रो गहिरियौं ताकि हामीले परमेश्वरको आवाज स्पष्टसँग सुनेर अरूलाई स्पष्टसँग बताउन सकौं। आमेन। सम्पूर्ण मण्डली आज फेरि हामी परमेश्वरको वचन सुन्न लागिरहेका छौं। एकले अर्कालाई हेरेर भन्नुस् त गॉड ब्लेस यू। परमेश्वरलाई स्तुति होस्। मैले आज
परमेश्वरको वचनबाट पस्किन लागेको, उजागर गर्न लागेको, प्रभुको आवाजलाई यहाँको बीचमा ल्याउन लागेको विषयवस्तु चाहिँ परमेश्वरको उपस्थिति तपाईमा छ। फेरि पनि म बताउन चाहन्छु, आजको वचनको शीर्षक परमेश्वरको उपस्थिति तपाईमा छ। फेरि पनि बताउन चाहन्छु, आजको वचनको शीर्षक परमेश्वरको उपस्थिति तपाईमा छ। परमेश्वरको वचन सुनौ है त। परमेश्वरले आफ्नो समयमा आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारको निमित्त पठाउनु भयो। गलातीको पुस्तक 4:4 ले भन्छ, समयको पूर्णतामा येशू यो संसारमा आउनु भयो। समयको पूर्णतामा, इट मिन्स पर्फेक्ट टाइममा येशू ख्रीष्ट यो संसारमा उद्देश्य बोकेर आउनु भयो। बिना उद्देश्य, बिना योजना, बिना सोच, बिना विचार होइन, उद्देश्यको साथ अगमवक्ताहरूले अगमवाणी गरे, भविष्यवक्ताहरूले भविष्यवाणी गरे, परमेश्वरले थुप्रै थुप्रै वचनहरूबाट बोल्नुभयो। मानिसहरूको बीचमा सिम्बोलिक मात्रै होइन, सिम्बोलिकली मात्रै होइन, दृश्य रूपमा डाइरेक्टली इनडाइरेक्टली परमेश्वरको वचनद्वारा भर्बल कम्युनिकेसन और लेखिएको कम्युनिकेसनद्वारा परमेश्वर बोल्नुभयो र समयको पूर्णतामा ख्रीष्ट येशू संसारमा आउनुभयो। संसारमा उहाँ आउनुभयो, सेवकाई गर्नुभयो। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म उहाँ बृहत रूपमा सेवकाई गर्नुभयो। येशू ख्रीष्टले पहिलो वर्ष थुप्रै आश्चर्यको काम गर्नुभयो। दोस्रो वर्ष उहाँले छानिएका चुनिएकाहरूलाई आफ्नो राज्यमा चेलापनको निम्ति तालिम दिनुभयो। तेस्रो वर्षमा उहाँलाई ठुलो सत्तावट आयो र छानिएका चुनिएकाहरू पनि कतिजना उहाँदेखि टाढा हुँदै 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 गए। र येशू ख्रीष्टले यूहन्नाको पुस्तक 14:6 मा यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ हुन सक्दैन भन्ने बित्तिकै उहाँले फेरि 7 पदमा यसरी भन्नुभयो, तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। यो कुरो उहाँको मुखबाट निस्कने बित्तिकै उहाँको पछि लागेको, उहाँसँगै खाएको, उहाँसँगै बसेको, उहाँसँगै सुतेको, उहाँले गरेका थुप्रै आश्चर्य कामहरू देखेको, उहाँको बारेमा राम्रो कुरो नराम्रो कुरो सुनेको, उहाँलाई मानिसहरूले सताइरहेको देखेको, उहाँ आफै पनि प्रार्थनामा परमेश्वरको वचनमा लागिरहनु भएको कुरो देखेको एकजना फिलिपले यसरी मुख खोलेर भन्छन् 14:8 मा, फिलिपले उहाँलाई भने, हे प्रभु, त्यसो हो भने हामीलाई पिता देखाइदिनुहोस्, त्यति मात्र भए हामीलाई पुग्छ भनेर फिलिपले भनेका छन्। येशूले हेर्नुभयो फिलिपलाई, फिलिपले भनेका छन्, प्रभु त्यसो भए ठ्याक्क त्यस्तो हो भने पितालाई चाहिँ देखाइदिनुहोस् त, हामी पितालाई देख्न चाहन्छौँ। मतलब म पितालाई देख्न चाहन्छु। खै त पिता, कहाँ हुनुहुन्छ पिता, कस्तो हुनुहुन्छ पिता, कत्रो हुनुहुन्छ पिता, देखाइदिनुहोस् न त भनेर फिलिपले उहाँलाई अथवा येशूलाई प्रश्न गर्छन्। र येशूले छक्क पर्दै फिलिपलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। वर्ष नम्बर 11 ले यसरी भन्छ, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। फिलिपलाई प्रभु येशूले
भन्नुभएको कुरो चाहिँ विश्वास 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 विश्वास। यहाँ विश्वास भन्ने शब्दलाई 6 चोटि उल्लेख गरिएको छ र चिन्नु अथवा चिन्ने भन्ने शब्दलाई 5 पल्ट उल्लेख गरिएको छ। प्रियहरू, म यो वचनद्वारा बताउन चाहन्छु, सँगै खाएको, सँगै बसेको, सुतेको, हिँडेको, उहाँसँगै उठेको फिलिपको चाहना, यस्तो दामी चाहना। फिलिपले भन्दैछन्, प्रभु मलाई पिता देखाइदिनुहोस्। मेरो प्रियहरू, आज यो स्क्रिनबाट जसले मलाई सुनिराख्नु भएको छ, म भन्न चाहन्छु, आज संसारको मानिसले के खोज्दैछ, यो परिस्थितिमा संसारको मानिसले के खोज्दैछ, अनि मैले खोजेँ भने यो समयमा मैले के खोज्छु? मैले खोज्ने कुरा चाहिँ के हो थाहा छ? मान, प्रतिष्ठा, इज्जत, राम्रो देश, वाउ मेरो परिवार राम्रो ठाउँमा पुगेको, मेरो छोरीहरूले राम्रो स्कलरसिप पाएको, राम्रो युनिभर्सिटीमा एडमिसन पाएको, थुप्रै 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 यो संसारमा देखिन सक्ने, छाम्न सक्ने, छुन सक्ने, महसुस गर्न सक्ने, हेर्न सक्ने, सजाउन सक्ने, रङ्गी चङ्गी बनाएर मेरो साम्राज्य देख्न सक्ने कुरा मैले छान्छु। मेरो स्वभाव यस्तै हो, मेरो सोच यस्तो, मेरो विचार यस्तो। यहाँ फिलिपले छुट्टै विचारलाई, आफ्नो छुट्टै सोचलाई, आफ्नो मनभित्र भएको छुट्टै कुरालाई येशूको अगाडि लिएर आएका छन्। उनले भनेका छन्, प्रभु पितालाई देखाइदिनुहोस् न त। मेरो प्रियहरू, आज हामीसँग थुप्रै थुप्रै प्रश्नहरू छ। तपाईसँग पनि प्रश्न छ, मसँग पनि प्रश्न छ। अनि कस्तो खालको प्रश्न छ? परमेश्वरलाई हेर्न चाहने प्रश्न, परमेश्वरको फेभरलाई, परमेश्वरको कृपालाई देख्न चाहने प्रश्न छ, अर्को प्रश्न छ। अनि प्रभु येशूले भन्नुहुन्छ, फिलिप म तिमीसँग छु, म तिम्रो साथमा छु, म तिमीसँगै छु। यसको मतलब परमेश्वर ममा हुनुहुन्छ, म परमेश्वरमा छु, परमेश्वर ममा हुनुहुन्छ। जति पनि काम भइरहेका छन्, मैले परमेश्वरको अनुमति बिना गरेको छैन, पिताको अनुमति बिना गरेको छैन। पिता ममा हुनुहुन्छ, म पितामा। यूहन्नाको पुस्तक 1:14 यसरी भन्दछ, वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो। अनि त्यो वचन, आदिको वचन चाहिँ देहमा आउनुभएको छ। परमेश्वर शारीरिक रूपमा आउनुभएको छ भनेर प्रभु येशू ख्रीष्टले फिलिपलाई कन्भिन्स गर्नुहुन्छ। पवित्र आत्माको प्रेरणामा बढ्न उसलाई आग्रह गर्नुहुन्छ। पवित्र आत्माको प्रेरणामा हुर्किन उसलाई आग्रह गर्नुहुन्छ। र त्यति मात्रै होइन, उहाँले जोड दिएर भन्नुहुन्छ, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। 9 पदले भन्छ, यतिको समयसम्म म तिमीसँग छु, तैपनि मलाई तिमीले चिन्दैनौ। एसाइयाले बोलेको मै हो, इजकेलले बोलेको मै हो, एर्मियाले बोलेको मै हो, आदिदेखि मै हो। प्रियहरू, 4वटा पुस्तक, सुसमाचारको पुस्तक हामी 4वटा भन्छौँ। यसलाई सरसर्ती हेर्दाखेरि मत्तीको पुस्तकले येशूलाई राजाको रूपमा प्रस्तुत गर्दछ, मर्कुसको पुस्तकले सेवकको रूपमा, र लुकाको पुस्तकले मानिसको पुत्रको रूपमा, र यूहन्नाले चाहिँ परमेश्वरको पुत्रको रूपमा अथवा परमेश्वरको उपस्थितिलाई प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा येशूलाई प्रस्तुत गर्दछ। येशू तपाईको र मेरो साथमा हुनुहुन्छ। उहाँ इम्मानुएल हुनुहुन्छ। धेरै मानिसहरूले उहाँले गरेको चङ्गाईलाई पछ्याइरहेका थिए, आश्चर्य कामलाई पछ्याइरहेका थिए, थुप्रै थुप्रै भौतिक कुराहरूलाई पछ्याइरहेका थिए। तर उहाँ को हुनुहुन्छ? वास्तवमै येशू को हुनुहुन्छ? येशू कहाँबाट आउनुभयो? येशूको सम्बन्ध कोसँग छ? येशूको अस्तित्व कस्तो छ भनेर प्रश्न गर्ने व्यक्तिहरू कमै थिए। येशूबाट पाएको सुख सुविधालाई एक्सेप्ट गर्ने त धेरै थिए। येशूबाट बगेको चङ्गाईलाई एक्सेप्ट गर्ने, येशूबाट बगेको सान्त्वनालाई, फेभरलाई, कृपालाई, दयालाई एक्सेप्ट गर्ने त थुप्रै थुप्रै थिए।
तर येशूलाई एक्सेप्ट गर्ने चाहिँ कमै थिए। फिलिपले भन्छन्, हे येशू, हे प्रभु, पिता देखाइदिनुहोस् न। मलाई फिलिपको यो प्रश्न साह्रै मिठो लाग्छ, असाध्यै मिठो लाग्छ, हाई लेभलको कुरो लाग्छ। यस्तो अनुरोध गरेका छन्, उनको मुखबाट यस्तो कुरो आएको छ, पितासँग जोडिएको कुरो, पिताको इच्छासँग जोडिएको कुरो, पितासँग सम्बन्धित कुरो उसको मुखबाट आएको छ। फिलिपको पर्सनालिटी चाहिँ, फिलिपको व्यक्तित्व चाहिँ कम बोल्ने व्यक्ति फिलिप, बल्ल बल्ल बोल्ने व्यक्ति। फिलिपले नथानिएललाई ल्याए। फिलिपले येशूको राज्यमा, परमेश्वरको राज्यमा थुप्रै थुप्रै व्यक्तिहरू लिएर आएका छन्। उनको जीवनबाट धेरै आत्माहरू बचेका छन्। उनको जीवनबाट थुप्रै यस्ता कामहरू भएका छन्। मानिसहरूलाई उत्साह दिने काम, मानिसहरूलाई सत्य कुरा बताउने काम, मानिसहरूलाई वास्ता गर्ने काम फिलिपको जीवनबाट भएको छ। नथानिएल जस्तो धार्मिक रूपमा, बौद्धिक रूपमा कट्टर व्यक्ति पनि फिलिपको सुसमाचारद्वारा आएका छन्। अनि फिलिपले प्रश्न गर्दैछन्, हे येशू, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस् प्रभु, यति भए पुग्छ। हामी पिता हेर्न चाहन्छौँ प्रभु। कति मिठो प्रश्न, कति आनन्ददायक प्रश्न। आज तपाईसँग पनि प्रश्न छ होला, इच्छा छ होला, चाहना छ होला। अनि त्यो चाहना चाहिँ कोसँग जोडिएको चाहना छ, कस्तो कुरासँग जोडिएको चाहना छ? यो समय प्रिय मित्रहरू, हामी आफैलाई जाँच्ने पो हो कि हाम्रो चाहना परमेश्वर पितासँग जोडिएको चाहना, उहाँको फेभरसँग जोडिएको चाहना भयो भनेदेखि हामीलाई जे इच्छा लाग्छ हामीले माग्यौँ भने परमेश्वरले त्यो पुरा गरिदिने कुरो वचनमा लेखिएको छ। फेरि 15 यूहन्ना 15 तिर गयो भने उहाँले हामीलाई मित्र हुने अधिकार दिनुभएको छ र उहाँले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ र मेरो कुरो तिमीहरूमा रहे भने तिमीहरूलाई जे जे इच्छा लाग्छ माग र मेरो पिताले ती सबै कुराहरू दिनुहुनेछ। अनि पिताको मन चाहिँ कस्तो मन? पिताको मन चाहिँ भट्केका मानिसहरूलाई उहाँमा फर्काउने मन, अन्धकारको प्रभावमा परेकाहरूलाई ज्योतितिर ल्याउने मन, बाटो बिराइरहेकाहरूलाई सम्हाल्ने मन। उहाँले प्रेम गर्न थाक्नुहुन्न, उहाँ प्रेम गरिरहनुहुन्छ। जतिसुकै अटेरीलाई पनि, जतिसुकै मूर्खलाई पनि, जतिसुकै गाह्रो व्यक्तिलाई पनि उहाँले प्रेम गरिरहनुहुन्छ। र फिलिपको प्रश्नको उत्तर येशूले दिँदै गर्दाखेरि फिलिपलाई प्रभु येशूले भन्नुभयो, चिन्ने कुरो र विश्वास गर्ने कुरोमा तिमी सधैँ स्थिर रहनु। परमेश्वरको उपस्थिति आज तपाईको र मेरो जीवनमा छ, तर हामीलाई थाहा हुँदैन। परमेश्वरको उपस्थिति आज तपाईको र मेरो परिवारमा छ, थाहा हुँदैन। हाम्रो भविष्यमा छ, थाहा हुँदैन। हाम्रो फ्रेन्डशिपमा छ, थाहा हुँदैन। हाम्रो रिलेसनमा छ, थाहा हुँदैन। हाम्रो धन सम्पत्तिमा छ, बुद्धिमा छ, ज्ञानमा छ, थाहा हुँदैन। फिलिपलाई पनि थाहा छैन। 3 वर्षसम्म येशूसँग हिँडेर पनि, येशूसँग बसेर पनि फिलिपले भन्दैछन्, पिता देखाइदिनुहोस् न, पिता देखाइदिनुहोस् न। आज हामी पनि प्रार्थनामा हुँदै गर्दाखेरि, वचनमा हुँदाहुँदै, प्रार्थनामा हुँदाहुँदै, संगतिमा हुँदाहुँदै, परमेश्वरको फेभरमा हुँदाहुँदै, किंगडम जर्नीमा हुँदाहुँदै, फेथको यात्रामा हुँदाहुँदै, जर्नीमा हुँदाखेरि, अनि एनोइन्टिङमा पनि, दर्शनमा, प्रार्थनामा पढ्दै गर्दाखेरि, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्दै गर्दाखेरि पनि हामीले
बिर्सेको कुरो चाहिँ परमेश्वर हुनुहुन्छ र? जीवित हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ कि? थुप्रै थुप्रै प्रश्नहरू हामीमा आउनु स्वाभाविकै हो। तर प्रभु येशूले कन्फ्युज भएको, आत्तिएको, हतार गरेको फिलिपलाई भन्नुभयो, म हुँ बाटो सत्य र जीवन म हुँ। म बिना बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। जसले मलाई देखेको छैन, इट मिन्स जसले मलाई देखेको छैन त्यसले पितालाई पनि देखेको छैन। आज हामी संगतिमा छौं भने नि मेरो प्रियहरू, फुल अफ कभरेजमा छौं, हामी स्पिरिचुअल कभरेजमा छौं। यहाँ पिताले हामीलाई प्रोटेक्सन गरिराख्नु भएको छ। पिताको प्रोटेक्सनमा हामी छौं। बाइबलले यो भनेको छैन कि आगोबाट भएर जानु पर्दैन, पानीबाट भएर जानु पर्दैन, विश्वासी भइसकेपछि कष्टबाट भएर जानु पर्दैन, आपतबाट भएर जानु पर्दैन, अभावबाट भएर जानु पर्दैन, रोगबाट भएर जानु पर्दैन, अनि उन्नति नै उन्नति, उन्नति नै उन्नति, सफलता नै सफलता हुन्छ बाइबलले कहीँ पनि भनेको छैन। आगोबाट भएर जानुपर्छ तर म त्यहाँ हुनेछु। पानीबाट भएर जानुपर्छ तर म त्यहाँ हुनेछु। घोर अन्धकारमा पनि म हुनेछु। हात बचाउन नसक्ने गरिकन छोटो भएको छैन, आँखा देख्न नसक्ने गरिकन बन्द भएको छैन, कान सुन्न नसक्ने गरिकन बाक्लो भएको छैन। हिजो पनि उहाँ जीवित हुनुहुन्थ्यो, आज पनि जीवित हुनुहुन्छ र आउँदो दिनमा पनि उहाँ जीवित हुनुहुन्छ। हामीले आजको यो समयमा थुप्रै थुप्रै दोधार हुँदाखेरि, रोगले चापेर, अभावले चापेर, विभिन्न प्रकारको चपेटामुनि हामी पर्दै गर्दा, गाह्रो परिस्थितिमा संसारबाट थुप्रै थुप्रै नेगेटिभ कुराहरूको आवाज सुन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वरको उपस्थिति मसँग छ। परमेश्वरको उपस्थिति मेरो परिवारमा छ। परमेश्वरको उपस्थिति मेरो घरानामा छ। परमेश्वरको उपस्थिति मेरो यात्रामा छ। अनि बाइबलले भन्छ, धर्मी जनलाई परमेश्वरले कहिले पनि शर्ममा पर्न दिनु हुने छैन। घोर अन्धकारमा पनि म तँसँग छु। परमेश्वरको उपस्थिति तपाईको र मेरो जीवनमा छ। प्रिय मण्डली, हो सत्य कुरा हो, चोट आकै हो, पीडा आकै हो, कष्ट आकै हो, वेदना आकै हो, एक्लोपन आकै हो, शंका आकै हो। त्यसैले गर्दा यो 14 अध्यायमा प्रभुले भन्नुहुन्छ, विश्वास गर, विश्वास गर, विश्वास गर। 6 चोटी विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर। किन विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर? उहाँले भन्नुभयो, विश्वास नगरेको कारणले गर्दा। किन चिन्नु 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 भन्ने शब्द 5 चोटी छ। किन चिन्नु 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 भनेर भन्नुभयो? नचिनेको कारणले गर्दा। किन नडराऊ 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 भन्नुभयो? डराएको कारणले गर्दा। किन नआत्तिउ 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 भन्नुभयो? आत्तिएको कारणले गर्दा। सिम्पल। त्यसैले गर्दा मानिसहरूले किन नचिनेको, मानिसहरूले किन विश्वास नगरेको, मानिसहरूले किन एक्सेप्ट नगरेको भन्दा थाहा नपाएर येशूले भन्नुभयो, तिमीले खोजेको पिता ममा हुनुहुन्छ। अब उसो तिमीले पिता खोज्नु आवश्यक छैन भनेर उहाँले थुप्रै थुप्रै कुराहरू गरेर
फिलिपलाई भन्नुभयो र भन्नुभयो केही समयपछि उहाँले भन्नुभयो 14:18 म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। प्रभुको वचनले भन्दछ म जीवित भएको कारणले गर्दा तिमीहरू पनि जीवित रहनेछौ। आमेन। परमेश्वरको उपस्थिति तपाईको र मेरो जीवनमा छ। हालेलुया। चिन्तित नहुनुहोस्, दुखित नहुनुहोस्। लाग्छ कहिलेकाहीँ उल्टो पनि हुन्छौँ हामी, सोच फर्किन्छ हाम्रो, विचार आउँछ नराम्रा, स्वाभाविकै हो। तर प्रभु येशूले भन्नुहुन्छ म इम्मानुएल। उहाँ हिजो जीवित हुनुहुन्थ्यो, आज जीवित हुनुहुन्छ र भोलि पनि जीवित हुनुहुन्छ। परमेश्वरको उपस्थिति तपाईको र मेरो जीवनमा छ। फेसबुक, सोशल मिडिया, युट्युब, विभिन्न प्रकारका समाचारहरू, खराब भाइरस, खराब कुराहरू पनि हामीसँग छ। त्यसको साथसाथै परमेश्वरको जीवित वचन पनि हामीसँग छ। हरेक कुराहरू झुटा साबित हुन सक्लान्, तर यो कहिले पनि झुटो साबित हुँदैन। यहाँ परमेश्वरको उपस्थिति छ। परमेश्वरले तपाईलाई प्रशस्त गरिकन आशीष दिनुभएको होस्। गॉड ब्लेस यू।